Konnichiwa. Minna no nihongo no. Minna no nihongo ka bibhinna particle haru madhye aaja ni particle ko barema hami adhyayan gardai chhau. Ni particle alikati badi confusion type ko arthat ni particle le lai bhanne meaning dekhauncha. Ra anta pani arthat ma bhanne pani meaning dincha. विविध मिनिङ भएको कारणले गर्दा अरू पार्टिकलहरूसँग बढी कन्फ्युजन हुने टाइपको पार्टिकल हो. यसलाई अझै डिटेलमा यहाँ डिटेलमा हेरौँ र अरू चाहिँ जस्तो नि पार्टिकल र दे पार्टिकलको डिफरेन्सको बारेमा, नि पार्टिकल र ओ पार्टिकलको डिफरेन्सको बारेमा चाहिँ अर्को भिडियोमा हेर्नुहोला है त. यसलाई हामी नि पार्टिकल सबैभन्दा पहिला अध्ययन गर्नेछौँ. नि पार्टिकलमा चाहिँ हामी मिनिङ नि पार्टिकलको अर्थ के हो त भन्दा लाइमा बाट पनि हुन्छ, यहाँ नलेखिए तापनि बाट पनि हुन्छ. र एउटा चाहिँ नि पार्टिकल के केमा लाग्छ भन्दा एउटा टाइममा लाग्छ, अर्को पर्सनमा लाग्छ, अर्को प्लेसमा लाग्छ. एकचोटि टाइममा कसरी लाग्छ हेरिहालौँ, त्यसपछि हामी पर्सनको हेर्नेछौँ, त्यसपछि प्लेसको हेर्नेछौँ. टाइममा चाहिँ भव, टाइम समय र क्रियापद भव आयो भने चाहिँ त्यसको बिचमा नि पार्टिकल लाग्छ. कसरी लाग्छ त भन्दा वातासी वा खेसा रोकुजी ओकिमास्ता छ. ओकिमास भनेको क्रियापद भव हो, रोकुजी भनेको टाइम हो. त्यसैले गर्दा टाइम र भवको बिचमा के पार्टिकल लाग्छ त भन्दा नि पार्टिकल लाग्छ जापानी भाषामा. यसले यहाँ अर्थ त्यति धेरै केही पनि दिएको छैन. मा जस्तो जस्तो त दिएको छ, म आज बिहान 6 बजेमा उठेँ. नेपालीमा त हामी 6 बजेमा उठेँ भन्दैनौँ कहिले पनि, भनेपछि हामीलाई यो छुटाउने सम्भावना धेरै हुन्छ. त्यसैले गर्दा हामी अहिले यसलाई नोट गर्ने भनेको टाइम र भवको बिचमा के पार्टिकल लाग्दो रहेछ त भन्दा नि पार्टिकल लाग्दो रहेछ. यस्तो केस अहिलेसम्म आएको थिएन तपाईँहरूले पार्टिकलको केसमा, टाइम र भवको बिचमा नि पार्टिकल लाग्छ. भव छैन भने टाइममा नि पार्टिकल लाग्छ त लाग्दै, पछाडि भव अनिवार्य है. र पर्सन र भवको बिचमा पनि नि पार्टिकल लगाइन्छ, जस्तो पर्सन र भवको बिचमा पनि, जस्तै वतासिवा रामुसान अनि हुन ओ आगेमास. हुन ओ आगेमास भनेको के हो, बुक दिनु, भनेपछि म रामसानलाई बुक दिन्छु भन्दा लाई मिनिङबाट यहाँ चाहिँ म रामसानलाई बुक दिन्छु भन्ने बेलामा नि पार्टिकल प्रयोग गरिएको छ. अब तपाईँलाई लाई भन्ने बेलामा प्रयोग भयो, अघि माको मिनिङ दियो टाइम र भवको बिचमा, अहिले पर्सन र भवको बिचमा आउँदाखेरि लाई भन्ने दिँदो रहेछ. तर लाई मात्रै नदिएर कहिले बाट भन्ने पनि दिन्छ, हामी अहिले डिटेलमा हेर्नेछौँ. र अर्को चाहिँ हामी आरिमास र इमास भन्दा अगाडिपट्टिको प्लेसमा लाग्छ, प्लेसमा लाग्छ तर सबै प्लेसमा लाग्दैन, सबै भवका प्लेसमा लाग्दैन. यो चाहिँ आरिमास र इमास भन्दा अगाडि मात्रै लाग्छ. जस्तो के हो सिचु अनि इसुका आरिमास. इसु भनेको के हो भन्दा कुर्सी, आरिमास भनेको छ हो. आरिमास भन्दा अगाडिपट्टिको प्लेस कुन हो त भन्दा के हो सिचु हो. त्यसैले गर्दा के हो सिचुमा नि पार्टिकल लाग्छ, के हो सिचु नि इसुका आरिमास हुन्छ. अर्को छ तपाईँलाई लाई र बाट मिनिङ बोकेको नि पार्टिकल है. हामी यसमा लाई र बाटको डिफरेन्स हेर्नेछौँ पनि हामीले अगाडि पनि थोरै बुझेको छौँ छ नि त. तैपनि अब यसलाई सबैभन्दा पहिला चाहिँ हामी फिक्स टाइम र क्रियापद भवको बिचमा लाग्ने नि पार्टिकलको कुरा गर्छौँ अनि त्यसपछि मात्रै हामी यसमा जान्छौँ. जस्तै हेर्नुहोस् त, वातासिवा किनो कातो मान्छु ए किमासिता भन्ने सेन्टेन्स. यो सेन्टेन्समा टाइम, किनो भनेको टाइम हो, कातो मान्छु ए किमास्ता भनेको भव हो. किमास्ता भन्ने भव आयो भने त अगाडि टाइममा त नि पार्टिकल लाग्छ भनेर हामीले अध्ययन गरेको छौँ, अर्थात् टाइम र भवको बिचमा नि पार्टिकल लाग्छ भनेको छौँ. तर यहाँ चाहिँ लाग्दैन कुनै पनि पार्टिकल. किन लाग्दैन भन्नुहुन्छ भने फिक्स टाइममा मात्रै, फिक्स टाइम र भवको बिचमा मात्रै नि पार्टिकल लाग्छ. जस्तै वातासिवा किनो न जिउजी, त्यही क्वेसन. किनो अघि चाहिँ किनो मात्रै थियो, अब चाहिँ किनो न जिउजी छ अनि कातो मान्छु एक किमास्ता छ. प्याटर्न हो यो. त्यहाँ किनो हुँदा चाहिँ केही पनि पार्टिकल लागेन, तर किनो न जिउजी भन्दा चाहिँ नि पार्टिकल लाग्छ. किन भन्दा यो चाहिँ एउटा फिक्स टाइम हो. जिउजी भनेको 10 बजे, किनो भनेको त हिजो कति बजे हो त, हिजोभित्र विभिन्न समयहरू छन्
होइन बिहान बेलुका दिउँसो छ होइन त्यसपछिबाट यति बजे दुई एक बजे दुई बजे तिन बजे चार बजी छ होइन त्यसैले गर्दा त्यो फिक्स टाइम हुन सकेन तर यसले के गर त भन्दा किनौनु जिउजी भन्दा फिक्स टाइम गर त्यसैले गर्दा फिक्स टाइम र भबको बिचमा अब हामीले बुझ्ने भनेको फिक्स टाइम र भबको बिचमा चाहिँ नि पार्टिकल लाग्दो रहेछ अब भब नजिकै आउनुपर्छ भन्ने रिक्वायरमेन्ट चाहिँ छैन अझै यतै आए पनि तपाईँले पछाडिपट्टि भब छ अगाडिपट्टि टाइम फिक्स टाइम छ भने त्यहाँ नि पार्टिकल प्रयोग गर्नुहुन्छ र तपाईँलाई कहाँनिर नि पार्टिकल लाग्दैन त भन्दा क्योनेन सेङ्गेचु कोङ्गेचु अर्थात् के अरे सेङ स्यु यो तिनवटा त्यसपछिबाट कोतोसी कोङ्गेचु कोन्स्यु यो तिनवटा राइनेन राइगेचु राइस्यु यो तिनवटा किनो क्यो आस्ता असाते सियासाते ओतोतोई आदि इत्यादि यस्ता टाइमहरूसँग नि पार्टिकल लाग्दैन यी फिक्स टाइम होइनन् है मिन्ना न निहोङ्गोमा भन्ने हो भने यिनै फिक्स टाइम नभएका तर यिनै टाइमले चाहिँ कुनै सम कुनै अर्को टाइमलाई फोकस गर्यो भने चाहिँ त्यतिखेर फेरि नि पार्टिकल लाग्छ है तर यो टाइमले फोकस नगरेको अवस्थामा चाहिँ यो टाइम मात्रै भएको अवस्थामा चाहिँ तपाईँले नि पार्टिकल प्रयोग गर्न सक्नुहुन्न हामीले फिक्स टाइम र भब भनेको छौँ त्यसैले गर्दा यसले कुनै टाइमलाई फिक्स गर्यो भने कुनै टाइमलाई फोकस गर्यो भने त्यतिखेर चाहिँ नि पार्टिकल प्रयोग गर्न सकिन्छ र अर्को जस्तो हेर्नुहोस् त वाता राइनेन निहोने किमास राइनेन भनेको के हो फिक्स टाइम हो कि नन फिक्स टाइम हो भनेपछि यो चाहिँ फिक्स टाइम होइन राइनेन भनेको आउने वर्ष त कतिवटा महिना छन् त्यसमा तारिक छ त्यसमा बजे छ त्यसैले गर्दा फिक्स टाइम होइन त्यसैले यहाँ चाहिँ केही पनि पार्टिकल राख्नु पर्दैन तर यही क्वेसनलाई जस्तो वाता सिवा राइनेन नो सिगाचु अर्थात् सिगाचु मात्रै भने होइन सिगाचु अनि डडर निहोने किमा सिगाचु फिक्स टाइम हो कि होइन त भन्दा सिगाचु चाहिँ फिक्स टाइम हो किन भन्दा यहाँ नलेखिएको मात्रै हो कति सालको सिगाचु हो त अप्रिल हो त यो त यहाँ छ कति साल भन्ने त त्यसैले गर्दा यो फिक्स टाइमभित्र पर्छ कुनै पनि गाचुहरू मन्थहरू केमा पर्छन् त भन्दा फिक्स टाइममा पर्छन् त्यसैले गर्दा नि पार्टिकल लाग्छ अथवा सिवा सिगाचु नि निहोन ए इकिमास भनेपछि तपाईँहरूले बुझ्ने भनेको क्योनेन कोतोसी राइनेन सेङ्गेच कोङ्गेच राइगेचु सेन्सी सेन्स्यु कोन्स्यु राइस्यु किनो आस्ता आसाते क्यो ओतोतोइ आदि इत्यादि अनफिक्स टाइमभन्दा अगाडिपट्टि चाहिँ तपाईँले नि पछाडिपट्टि चाहिँ नि पार्टिकल प्रयोग गर्न पाउनुहुन्न भने जस्तो तपाईँलाई त्योभन्दा कुनै पनि अरू त्यो टाइमले चाहिँ कुनै पनि अरू टाइमलाई फोकस गरेको छ भने चाहिँ फेरि त्यहाँ नि पार्टिकल लाग्छ र अर्को छ वातासिमा रामुसान अब हामी कहिलेकाहीँ जस्तो नि पार्टिकलको अर्थ चाहिँ कहिलेकाहीँ लाई कहिलेकाहीँ मा कहिलेकाहीँ बाट भन्ने अर्थ दिन्छ कहिलेकाहीँ अर्थै नदिन पनि सक्छ जस्तो यहाँ चाहिँ हामी बाट भन्दा पनि जस्तो वातासिवा यहाँ नि पार्टिकल लाग्छ कि लाग्दैन भन्ने केसलाई हेर्छौँ है पछाडिपट्टि भब छ अघि हामीले भनेको भब र पर्सनको बिचमा नि पार्टिकल लाग्छ भनेर भनेको सँग है तर पनि यहाँ चाहिँ नि पार्टिकल लाग्दैन यो नि पार्टिकल लाग्दैन किनभने वातासिवा रामुसान नि गोहाङ्गो थापेमास म रामसानलाई खाना खान्छु हो कि म रामसानबाट खाना खान्छु हो कि रामसान अब जस्तो तपाईँले रामसान अब केही तपाईँले अरू कुनै पार्टिकल अरू कुनै मा भन्ने मिनिङ पनि बुझाउँछ नि यसले नि पार्टिकलले रामसानमा खाना खान्छु हुन्छ त हुँदैन त्यसैले गर्दा यो ठाउँमा चाहिँ के पार्टिकल लाग्छ त भन्दा तो पार्टिकल लाग्छ तपाईँलाई थोरै हिन्स दिँदाखेरि मैले सात लेसन मिन्ना न निहोङ्गोका सात लेसनका भावहरूसँग चाहिँ नि पार्टिकल त्योभन्दा अगाडिपट्टिको पर्सनसँग ती सात लेसनका भाव अनि त्योभन्दा अगाडिपट्टिका पर्सनसँग चाहिँ नि पार्टिकल प्रयोग गरिन्छ है तर अरू भावहरूसँग चाहिँ तो पार्टिकल प्रयोग गरिन्छ किन भन्दा तो पार्टिकल र नि पार्टिकलको डिफरेन्स छुट्याउने हो भने हामीले के बुझ्न सक्छौँ त भन्दा हामीले यो त स्ट्रक्चरमा हो मैले तपाईँहरूलाई भनेको कन्सेप्ट दिएको छु जुनमा पछाडिपट्टि भब छ अगाडिपट्टि पर्सन छ भने त्यहाँ नि पार्टिकल लाग्छ कुन कुन भावमा भन्दाखेरि सात लेसनका भावमा जस्तो आगे मास खासी मास होइन ओसिए मास यस्ता भाव भए भने अर्को चाहिँ मराई मास खारी मास नाराई मास जस्ता भावहरूमा पनि के पार्टिकल लाग्छ त भन्दा अगाडिपट्टि पर्सन छ भने त्यसमा नि पार्टिकल लाग्छ उकुरी मास धेनवासी मास खाकी मास भन्दा अगाडिपट्टिको पर्सनसँग नि पार्टिकल लाग्छ है र अरू जस्तो ताबे मास नोमी मास अनि त्यसपछिबाट किकी मास भन्दा अगाडिपट्टिको पर्सनसँग चाहिँ फेरि नि पार्टिकल लाग्दैन त्यहाँ चाहिँ तो पार्टिकल लाग्छ
अब हामी बुझ्न सक्छौँ कि यी भावहरूले चाहिँ जस्तो पठाउनु भन्दा कसैलाई पठाउनु भन्ने मिनिङ बुझाउँछ नि, फोन गर्नुभन्दा कसैलाई फोन गर्नु भन्ने मिनिङ बुझाउँछ नि त। त्यसैले गर्दा हामीले चाहिँ लाई र बाट भन्ने पछाडिपट्टि आएको भावले चाहिँ डिसाइड गर्ने गर्छ यो निको मिनिङ लाई हो कि बाट भन्ने। हामी अर्को स्लाइडमा हेर्नेछौँ है त। यहाँ चाहिँ तपाईँलाई वातासिमा गिमिरे सेन्से अनि निहोङ्गो नारायमास भनिएको छ। म घिमिरे सेन्से अनि जापानी भाषा सिक्छु भन्दा उहाँ बाट सिक्छु भन्ने मिनिङ बुझिन्छ। त्यसैले गर्दा यहाँ त्यो पार्टिकल लाग्दैन, म घिमिरे सेन्सेसँग जापानी भाषा सिक्छु भन्न पाइँदैन। हामी कतिलाई कन्फ्युजन भइरहेको हुन्छ यो त्यो पार्टिकल चाहिँ कस्तो पार्टिकल हो त भन्दा, हामीले त्यतिखेर पनि स्टडी गरिसकेको छौँ, उहाँ सँगसँगै इन्क्लुड भएर केही काम गर्नुपर्छ। जस्तो म उहाँ सँगसँगै पोखरा जान्छु, उहाँ पनि जति जानुहुन्छ म पनि त्यति नै जान्छु। अर्थात् चाहिँ उहाँ जति खानुहुन्छ म पनि अलिक कम खान्छु होला, तर पनि म पनि सँगसँगै खान्छु भने चाहिँ त्यो पार्टिकल लाग्छ। तर यहाँ हामी त नारायमास भनेको त एकजनाले सिकाउने वर्क गर्नुहुन्छ, अर्काले चाहिँ सिक्ने वर्क गर्नुहुन्छ। त्यसैले गर्दा यहाँ त्यो पार्टिकल हुँदैन, एउटै एक्सन गर्नु पर्यो त्यतिखेर चाहिँ त्यो पार्टिकल लाग्छ। त्यसैले हामीले यहाँ चाहिँ त्यो पार्टिकल प्रयोग नभएर नि पार्टिकल लाग्छ। म घिमिरे सेन्सेबाट जापानी भाषा सिक्छु, यो निको मिनिङ चाहिँ बाट भन्ने आउँदछ। कसरी थाहा भयो भन्दा पछाडिपट्टि नारायमास भनेको त सिक्छु हो, सिक्छु भनेको त कसैलाई सिक्छु त हुँदैन, त्यसैले गर्दा कसैबाट सिक्छु हुने भएका। त्यही सेन्टेन्समा वातासिमा तोमोदाची अनि एइगो ओसिएमास। अब हेर्नुहोस् त, त्यही सेन्टेन्समा तोमोदाची सेन्सेको ठाउँमा पर्सन त पर्सन नै हो, एइगो ओसिएमास भनेको इङ्ग्लिस ल्याङ्ग्वेज सिकाउँछु। त्यसैले गर्दा यहाँ चाहिँ पार्टिकल त के लाग्छ, नि नै लाग्छ, उहाँलाई सिकाउँछु भन्ने बुझिन्छ। यही ठाउँमा ओसिएमासको ठाउँमा नारायमास थियो, म जाप साथीबाट इङ्ग्लिस ल्याङ्ग्वेज सिक्छु भइदिएको है, यहाँ नारायमास भन्ने भाव थियो भने यहाँ पार्टिकल त नि नै हुन्थ्यो, तर अर्थ चाहिँ के हुन्थ्यो भन्दा यसको चाहिँ बाट सिक्छु भन्ने मिनिङ बुझिन्थ्यो। त्यसैले गर्दा पछाडिपट्टिको भावले चाहिँ नि पार्टिकलको मिनिङ लाई हो कि बाट हो भन्ने कुरा डिसाइड गर्छ। वातासिमा रामुसान अनि गोहाङ ओ थापेमास, गोहाङ ओ थापेमास भनेको छ। र मैले तपाईँहरूलाई अघि पनि भनेको छु कि सेभेन लेसनका भावहरू भनेका कस्ता भाव छन् त भन्दा, कसैबाट सिक्नु, कसैबाट सापट्टी लिनु, कसैबाट होइन पाउनु भन्ने भावहरू छन्, अब कसैलाई पठाउनु, कसैलाई फोन गर्नु भन्ने भावहरू छन्। त्यसैले गर्दा त्यतिखेर चाहिँ नि पार्टिकल प्रयोग गरिन्छ भने अरू सात लेसनभन्दा बाहेकका भाव जस्तो ताबेमास, नोमिमास होइन, त्यसपछिबाट किकिमास जस्ता भावहरूको अगाडिपट्टि चाहिँ पर्सनसँग तो पार्टिकल लाग्छ। अर्थात् हामीले किन यसरी बुझ्छौँ भन्दाखेरि, हामीले त्यो पार्टिकल लाग्नका लागि चाहिँ मैले अघि भनेको सेन्टेन्स के थियो त भन्दा, कोही मान्छे सँगसँगै कुनै वर्क गर्नुपर्छ त्यतिखेर त्यो पार्टिकल लाग्छ। जस्तो यो गुहान तापेमास भनेको म र रामसान सँगै बसेर खाना खान्छौँ, त्यसैले गर्दाखेरि यहाँ चाहिँ नि पार्टिकल नलागेर लाई त हुँदैन, म रामसानलाई खाना खान्छु त हुँदैन, त्यसैले गर्दा रामसानसँग खाना खान्छु हुन्छ। मेरो कन्सेप्ट के थियो भन्दा, भव र पर्सनको बिचमा नि पार्टिकल लाग्छ भन्ने थियो नि है। पर्सन भनेको भव पछाडिपट्टि आयो भने अगाडिपट्टिको पर्सनसँग नि पार्टिकल लाग्छ भन्ने थियो। नि पार्टिकल चाहिँ सात लेसनका भवहरू दिनु, आउनु, दिनु, लिनु, पाउनुसँग चाहिँ नि पार्टिकल प्रयोग गरिँदो रहेछ भने, उहाँसँगै सँगै बसेर केही गर्नुलाई, कुनै एक्सन गर्नुलाई चाहिँ त्यो पार्टिकल नै प्रयोग गरिँदो रहेछ। त्यस्तै अतसीमा रामुसान अनि होन नो खारिमास त, अब खारिमास भनेको त सापट्टि लिनु हो, त्यसैले गर्दा यहाँ त सापट्टि लिनु हो भने त उहाँ सँगसँगै त मसँग हुनुहुन्न, त्यसैले गर्दा त्यो पार्टिकल लाग्ने सम्भावना त छँदै छैन। यसमा के पार्टिकल लाग्छ, नि पार्टिकल लाग्छ, तर के मिनिङ बुझाउँछ त भन्दा, लाई भन्ने मिनिङ नबुझाएर खारिमास भनेको त सापट्टि लिनु हो, त्यसैले कोहीबाट सापट्टि लिनु भन्ने बाट मिनिङ बुझिन्छ। र अर्को सिचुएसन छ तपाईँहरूलाई केओसिचु अनि रामुसाङ्गा इमास भनिएको छ। अब हामी चाहिँ प्लेसमा नि पार्टिकल लाग्ने कुरामा जान्छौँ। जस्तो रामसानगा इमास भनेको रामसान छ भन्ने हो, कहाँ छ त भन्दा क्युसिचुमा, क्लासरुममा छ भन्ने मिनिङ बुझिन्छ। त्यसैले गर्दा मा भन्ने अर्थमा हामी नि पार्टिकललाई प्रयोग गर्छौँ। अर्थात् आरिमास र इमास भन्दा अगाडिपट्टि चाहिँ नि पार्टिकल लाग्छ है भनेर अघि पनि हामीले अध्ययन गरिसकेको छौँ। जस्तै क्युसिचु अनि डटर इसुगा आरिमास, आरिमास भन्दा अगाडिपट्टिको पनि प्लेसमा के लाग्छ त, नि पार्टिकल लाग्छ। जुन ठाउँमा प्लेस भए पनि, जस्तै हामी यसलाई उल्ट्याउँ, रामसान यहाँको रामसानलाई हामी सब्जेक्टमा लाँदा चाहिँ
subject यहाँ चाहिँ गा पार्टिकल लाग्थ्यो सब्जेक्टमा जाँदा वा पार्टिकल लाग्छ किनभने सब्जेक्टमा जे भन्न परे पनि वा पार्टिकल भनेर हामीले वा पार्टिकल को लेसनमा पढिसकेको छौ त्यसैले रामसान वा क्योसिचु अनि इमास इमास भन्दा अगाडि पटिको प्लेस कुन हो त नि केरे क्योसिचु हो त्यसैले गर्दा यो ठाउँमा के पार्टिकल लाग्छ नि पार्टिकल लाग्छ त्यसैगरी हामीले एकलाई उल्टायौँ कुर्सीलाई सब्जेक्टमा लाँदा के पार्टिकल लाग्छ वा पार्टिकल हुन्छ भने इस अनि यो गा पार्टिकल चाहिँ यहाँ आउँदा वा भयो अनि क्योसिचु अगाडि जाँदा चाहिँ क्योसिचु चाहिँ के भयो त प्लेस भयो त्यसैले इमास भन्दा एसमा चाहिँ आरिमास हुनुपर्ने हो यो रङ भएछ र तपाईँहरूले यसलाई आरिमास सम्झिनुहोस् है आरिमास इसु चाहिँ इसु नन लिभिङ थिङ्स हो त्यसैले गर्दा आरिमास हुन्छ यहाँ चाहिँ के हुन्छ इसु वा क्योसिचु नि आरिमास हुन्छ यहाँ चाहिँ आरिमास भन्दा अगाडिपट्टि चाहिँ के पार्टिकल लाग्छ त भन्दा नि पार्टिकल लाग्छ है त हामी अर्को नि पार्टिकलको प्रयोगको बारेमा जान्छु म अब यो चाहिँ तपाईँहरूलाई नि पार्टिकल लाग्दैन जस्तो पनि लाग्न सक्छ कहिलेकाहीँ त्यस्ता भावहरू पनि हाम्रो मिन्ना निहोङ्गोमा 12-15 रहेका छन् पार्ट वानमा त्यसैले गर्दा ती भावहरू सबैलाई कलेक्सन गरेर कस्तो सिचुएसनमा नि पार्टिकल लाग्छ त भन्ने कुरा बुझाउन खोजेको छु यो चाहिँ रुलभन्दा अघि हामीले पढेको रुल चाहिँ प्लेसमा नि पार्टिकल लाग्ने कतिखेर भन्दा आरिमास र इमास भन्दा अगाडिपट्टि भन्ने थियो भने पर्सनमा नि पार्टिकल कतिखेर लाग्ने त भन्दा पछाडिपट्टि 7 लेसनका भाव दिनु लिनु पाउनु सिक्नु जस्ता भावहरूको अगाडिपट्टि चाहिँ नि पार्टिकल लाग्छ कोही मान्छेबाट अर्थात् कोही मान्छेलाई भन्दाखेरि प्रयोग गरिन्छ भने अर्को चाहिँ फिक्स टाइम र भावको बिचमा नि पार्टिकल लाग्छ कस्ता टाइममा लाग्दैन त भन्दा अनफिक्स टाइम जस्तै कोङ्गेज सेङ्गेज राइगेज जस्तामा लाग्दैन भनेर हामीले अध्ययन गऱ्यौँ तर त्यो रुलभन्दा पनि थोरै अलिकति अनौठो जस्तो गरी नि पार्टिकल लागेको केसहरू छ त्यसलाई चाहिँ हामी यहाँ हेर्छौँ जस्तो एउटा दाइगाको अनि हाइरिमास छ हाइरिमास भनेको दाइगाको भनेको के हो त भन्दा युनिभर्सिटी हो युनिभर्सिटीमा हाइरिमास भनेको छिर्नु हो युनिभर्सिटीमा छिर्नु भन्ने मिनिङले चाहिँ के बुझाउँछ भन्दा युनिभर्सिटीमा एडमिसन गर्नु भन्ने बुझिन्छ अब यो चाहिँ एडमिसन गर्नु भन्ने कुरालाई चाहिँ यहाँ चाहिँ के पार्टिकल लाग्थ्यो त भन्दा अरू कुनै पार्टिकल लाग्छ जस्तो पनि लाग्न सक्छ हामीलाई तर चाहिँ दाइगाको मा छिर्नु भएकाले गर्दा यहाँ चाहिँ नि पार्टिकल प्रयोग गरिन्छ त्यसैले हाइरिमास भन्दा अगाडिपट्टिको प्लेसमा जहिले पनि नि पार्टिकल लाग्छ जस्तै अरू हामीले इक्जाम्पल पनि हेर्न सक्छौँ हाइरिमास अब जहाँ भए पनि जस्तो क्योसिचु अनि हाइरिमास क्लासरुममा छिर्नुभन्दा पनि हामी क्योसिचु नि हाइरिमास प्रयोग हुन्छ हाइरिमास भन्दा अगाडिपट्टिको प्लेससँग जहिले पनि नि पार्टिकल लाग्छ यो कण्ठ गर्नुहोस् न्याटमा धेरै जसो यो कुराहरू चाहिँ आउने गर्छ त्यसैले गर्दा नेट जिएलपिटी इक्जामका लागि उपयोगी छ र तोमोदाची अनि आइमास साथीलाई भेट्नु भन्दाखेरि साथीलाई यो चाहिँ हामीले अघि पर्सन र भावको बिचमा गा पार्टिकल लाग्छ भनेर भनेको थियौँ यो सिचुएसनमा चाहिँ गा पार्टिकल लाग्दैन है साथीले भेट्नु भन्ने बुझिँदैन त्यसैले गर्दा तोमोदाची नि आइमास भन्ने लाग्छ यो हाम्रो याद गर्नुपर्ने सब्जेक्ट हो त्यसै गरी कोको अनि सुवारीमास सुवारीमास भनेको के हो बस्नु हो त्यसैले गर्दा बस्नुभन्दा अगाडिपट्टिको प्लेससँग चाहिँ नि पार्टिकल लाग्छ यो ठाउँमा बस्नु भन्ने बुझिन्छ नि त त्यसैले गर्दा कोको नि सुवारीमास हुन्छ अर्थात् इसु छ भने के हुन्छ त इसु नि सुवारीमास हुन्छ अर्थात् भुइँ छ भने भुइँलाई युखा भन्छ है त्यसमा बस्नुभन्दा पनि नि पार्टिकल प्रयोग गरिन्छ सिटमा बस्नुभन्दा पनि नि पार्टिकल प्रयोग गरिन्छ बस्नुभन्दा अगाडिपट्टिको प्लेसमा अर्थात् त्यो वस्तुमा चाहिँ के पार्टिकल लाग्छ त भन्दा नि पार्टिकल लाग्छ त्यसै गरी हामीसँग अर्को भाव छ जस्तो किकिमास भन्ने भाव छ किकिमासको मिनिङ दुईवटा छ एउटा किकिमास भनेको चाहिँ सुन्नु हो अर्को चाहिँ सोध्नु किकिमास हो त्यसैले गर्दा सुन्नु किकिमासमा चाहिँ पार्टिकल ओ पार्टिकल नै लाग्छ त्यसको भन्दा अगाडिपट्टि नाउन आउँछ जस्तो रेडियो सुन्नु भन्दा चाहिँ राजियो किकिमास हुन्छ तर सोध्नु भनेको चाहिँ के हो त भन्दा कसैलाई सोध्नु हो नि त त्यसैले गर्दा पर्सन आउने भएकाले गर्दा पर्सनमा नि पार्टिकल लाग्छ जस्तो रामसान नि किकिमास अर्थात् चाहिँ सेन्से नि किकिमास हुन्छ त्यसैले किकिमास भन्दा अगाडिपट्टि नि पार्टिकल लाग्छ भनेर सम्झिनुहोस् है र अर्को छ हामीसँग सेन्से नि किकिमास यसैको इक्जाम्पलको रूपमा सेन्सेलाई सोध्छु भन्दाखेरि यो प्रयोग हुन्छ र अर्को तपाईँहरूले चाहिँ जस्तो भेहिकल अनि प्लस नोरिमास छ भने चाहिँ त्यहाँ नि पार्टिकल लाग्छ जस्तो भेहिकल कुनै बसमा चढ्नु कुनै ट्याक्सीमा चढ्नु नोरिमासको मिनिङ खासै भन्नुहुन्छ भने राइड गर्नु जस्तो साइकल राइड गर्नु बाइक राइड गर्नु होइन भन्दाखेरि हामीले त्यहाँ चाहिँ नि पार्टिकल प्रयोग गर्नुपर्ने हुन्छ जस्तै के हुन्छ त भन्दा जितेन्स्या नि नोरिमास हुन्छ
होइन साइकल राइड गर्छु भन्दा हामी त अरू कुनै पार्टिकल राख्छौँ होला. नोरिमासभन्दा अगाडिपट्टिको भेहिकलसँग चाहिँ नि पार्टिकल हुन्छ, तर फेरि नोरिमासभन्दा अगाडिपट्टिको प्लेससँग चाहिँ दे पार्टिकल हुन्छ. कुनै ठाउँबाट बस चढ्नु, जस्तो बानेश्वर चोक दे बस बासुनी नोरिमास हुन्छ है. त्योभन्दा अगाडिपट्टिको प्लेस चाहिँ दे नै हो, तर भेहिकलमा चाहिँ नि पार्टिकल लाग्ने रहेछ. त्यसै गरी उमा पनि भेहिकल हो है. उमा पनि जस्तो यातायातको साधन नै हो, घोडा पनि. त्यसैले गर्दा यहाँ पनि हामी घोडा चढ्नु, घोडा राइड गर्नु भन्दाखेरि हामी नि पार्टिकल नै प्रयोग गर्छौँ. त्यसरी अर्को छ हामीसँग होतेरु अनि तोमारीमास. तोमारीमास भनेको केही दिनका लागि, स्टे होइन, यो धेरै धेरै समयको लागि बस्नु होइन, होइन केही समयको लागि बस्नु है. भनेको जस्तो सुन्दै मास, सुमी मास जस्तो चाहिँ होइन, यो केही समयका लागि बस्नु है. त्यसैले गर्दा यसलाई चाहिँ तोमारी मास भनिन्छ. र कहीँ बस्नुहुन्छ तपाईँ भने त्यतिखेर चाहिँ नि पार्टिकल लाग्छ. जस्तै होटेलमा बस्नुहुन्छ भने हो तेरो नि तोमारी मास हुन्छ. जस्तो साथीको घरमा गएर दुई तिन दिन बस्नुहुन्छ भने त्यहाँ तोमोदाचिनो उची नि तोमारी मास हुन्छ. यसरी प्रयोग गरिन्छ. अर्को छ हामीसँग यामा अनि नोबोरी मास. नोबोरी मास भनेको क्लाइम्ब हो, चढ्नु हो है. क्लाइम्ब चढ्नु, रुख चढ्नु, पहाड चढ्नुलाई नोबोरी मास भन्छ. त्यसैले गर्दा रुख चढ्नु भन्नु पऱ्यो भने अर्थात् पहाड चढ्नु भन्नु पऱ्यो भने चाहिँ नि पार्टिकल प्रयोग गरिन्छ. यामा नि नोबोरी मास हुन्छ. अब यो चाहिँ नि पार्टिकल लाग्दैन जस्तो लाग्छ, तर यहाँ नि पार्टिकल लाग्ने भएकाले गर्दा यी सिचुएसनहरूलाई, यी भावहरूलाई याद गर्दै गरौँ. र अर्को छ हामीसँग दोवा अनि सावारी मास. सावारी मास भनेको टच गर्नु, छुनु हो है. र ढोकालाई छुनु भन्दाखेरि पनि नि पार्टिकल प्रयोग गरिन्छ. दोवा नि सावारी मास, यो कण्ठ गर्नु नै पर्छ तपाईँहरूले. त्यसैपछि अर्को छ हामीसँग कुको अनि चुक्की मास. चुक्की मास भनेको अराइभ, पुग्नु हो. त्यसैले गर्दा इस के अरे एयरपोर्टमा पुग्नु भन्दाखेरि चाहिँ हामीले नि पार्टिकल प्रयोग गर्नुपर्ने हुन्छ है. त्यसै गरी कियो चुके मास, कियो चुके ते कुदासाई भनेको ओ कियो चुके ते कुदासाई, टेक केयर भन्ने मिनिङ बुझाउँछ. त्यसै गरी यो कियो चुके ते कुदासाई भन्दा अगाडिपट्टिको नाउनसँग चाहिँ नि पार्टिकल लाग्छ. जस्तो कारलाई ध्यान पुर्याउनु भनेको, जस्तो बाटो काट्दाखेरि कारले हान्छ कि ध्यान पुर्याऊ भन्दाखेरि त्यतिखेर हामीले नि पार्टिकल प्रयोग गर्नुपर्दछ. कुरुमानी के त कियो चुके ते कुदासाई हुन्छ. अर्थात् चाहिँ कियो चुके ते कुदासाई, कुदासाई कियो चुके मास भन्दा अगाडिपट्टि चाहिँ नि पार्टिकल लाग्छ. त्यसै गरी इरे मास भन्दा अगाडिपट्टि पनि नि पार्टिकल लाग्छ. जस्तै ओच्या भनेको के हो भन्दा ठाउँ, एउटा ओच्या भनेको त नाउन हो हुन त, अनि सातो भनेको चिनी हो. चिनी हो इरे मास भनेको चिनी हाल्नु. जस्तो चियामा चिनी हाल्नु भन्दा चिया पनि त्यतिखेरको लागि प्लेस हुन्छ. त्यसैले गर्दा इरेमास भन्दा अगाडिपट्टिको प्लेससँग चाहिँ नि पार्टिकल प्रयोग गरिन्छ. जस्तै चियामा चिनी हाल्नु भएकाले गर्दा चिया भन्ने एउटा प्लेसमा चिनी हाल्नु भएकाले गर्दाखेरि यहाँ पनि ओच्या के अरे ओच्या नि सातो हो इरेमास हुन्छ है. अब त्यसै गरी हामीसँग कातो मान्छु अनि सुमिमास अर्थात् सुन्दै मास. सुमिमास भनेको बी गोइङ टु लिभ, बस्न गइराखेको छु, बस्छु भन्ने मिनिङ बुझाउँछ भने बसिरहेको छु. अहिले पनि तपाईँ कन्टिन्यू बसिराख्नु भएको छ भने चाहिँ सुन्दै मास भन्ने भाव प्रयोग गरिन्छ. त्यहाँ चाहिँ काठमाडौँमा बस्छु भन्दाखेरि नि पार्टिकल प्रयोग गर्नुपर्ने हुन्छ है. र यसरी चाहिँ हामीले नि पार्टिकलका प्रयोग गर्नुपर्ने सिचुएसनहरू अध्ययन गऱ्यौँ.